दाङका जनता विशेष गरी तुलसीपुरका जनताहरू चाहिँ लोड सेडिङ मुक्त कहिले हुन्छन्, कहिले चाहिँ झ्यापझ्याप लाइन जानबाट वञ्चित हुन्छन् र लोड सेडिङ त यहाँ शब्द ननिकाल्न मापदण्ड अनुसारको तलब पनि दिएको छ, सेवा सुविधा पनि दिएको छ, यत्रो झन्डै झन्डै 8-10 लाखको कार्यको सिटी पनि दिएको छ, होइन गाडी दिएको छ, तपाईँहरूलाई भत्ता दिएको छ, फिल्डर भत्ता दिएको छ, तर पनि तपाईँहरूले पब्लिकलाई सेवा दिन नसक्यो, त्यो पनि किनेरले प्राप्त गर्ने सेवा दिन नसक्यो। अब तपाईँलाई असक्षम विद्युत प्राधिकरणको हाकिम भनेर समाचार लेख्न मिल्छ मिल्दैन? अब हाम्रो अधिकतम प्रयास हेर्नुहोस् होइन, पहिलेको हाकिम हुँदाखेरि लाइन नजानु र अहिले तपाईँ आइसकेपछि पटक पटक लाइन जानुले चाहिँ यहाँका उपभोक्ताहरू ग्राहकहरूले चाहिँ तपाईँलाई शङ्का गर्न थाले क्या, कहीँ कतै अहिले आएको हाकिमहरू व्यापारीसँग मिलेर पो यो सब गरिराखेको छ कि त एउटा व्यक्तिले गर्दैन भन्ने कुरा हो र त्यो फोन अलिकति व्यस्त हुन्छ, व्यस्त होल्डरमा राखिदिने, फोन नउठ्ने समस्या छ भनेर अलिकति ग्राहकहरू उपभोक्ताहरूले गुनासो गरिराखेका छन्। अब व्यस्त त के हो भने अब हाम्रो यो तुलसीपुर वितरण केन्द्र अन्तर्गत 50,000 ग्राहक हुनुहुन्छ, अब हामी के आधारले ग्रोसरी तालै निकाल्ने जब हामी पर्याप्त बिजुली हामीसँग छ? पहिलेको हाकिम हुँदाखेरि लाइन नजानु र अहिले तपाईँ आइसकेपछि पटक पटक लाइन जानुले चाहिँ यहाँका उपभोक्ताहरू ग्राहकहरूले चाहिँ तपाईँलाई शङ्का गर्न थाले क्या, कहीँ कतै अहिले आएको हाकिमहरू व्यापारीसँग मिलेर पो यो सब गरिराखेको छ कि भनेर शङ्का गर्न पाउने कि नपाउने सर? त एउटा व्यक्तिले गर्दैन भन्ने कुरा हो र त्यो हेर्नु त यो दाङको पनि एउटा वितरण केन्द्रले गरेर हुने कुरा हो र त्यो, यत्रो राज्य छ, यत्रो चाहिँ संरचना छ, यो यहाँले चाहिँ भन्नलाई चाहिँ अब जे भने नि मिल्यो, तर त्यो बिल्कुल त्यो निराधार हो नि, बिल्कुल चाहिँ असत्य। तर हामीले गरेको प्रश्न होइन है सर, हामीले जनताको प्रश्न गरिराखेका छौँ। होइन त्यो मैले भने नि कसैले भन्न मिल्न, अब त्यो आफ्नो चाहिँ व्यक्तिगत कुरा भयो, तर त्यसमा कुनै सत्यता छैन, कुनै चाहिँ आधार छैन त्यसमा। अब अन्तिममा छौँ, कुराकानी धेरै कुराहरू स्पष्ट पारिसक्नु भएको छ, प्रष्ट पारिसक्नु भएको छ सर, अब यो भनिदिनु न त दाङका जनता विशेष गरी तुलसीपुरका जनताहरू चाहिँ लोड सेडिङ मुक्त कहिले हुन्छन्, कहिले चाहिँ झ्यापझ्याप लाइन जानबाट वञ्चित हुन्छन् र आफूले चाहे बमोजिम आफूले जसरी चाहन्छन् त्यसरी काम गर्न पाउँछन्? लोड सेडिङ त यहाँ शब्द ननिकाल्नु, म भन्छु शब्द ननिकाल्नु, त्यो लोड सेडिङ हामी चाहिँ बढ्यो विद्युत बेचिरहेछौँ, यहाँले लोड सेडिङ कुरा गर्नुहुन्छ। अब पटक लाइन जानाले त लोड सेडिङ मैले भनिहालेँ नि, विभिन्न कारणले लाइन अब अवरोध हुनसक्छ, मैले त्यो अघि नै धेरै कुरा भनिसकेँ होइन, यही कुरालाई मैले धेरै दोहोऱ्याउनु पनि चाहिँ, तर केही समय विद्युत अवरोध हुँदैमा लोड सेडिङ भयो, लोड सेडिङ तालिका चाहियो, किन लोड सेडिङ गरे, अब त्यो ती भन्ने कुराहरू अब यो के भन्छ यो चिया खाएर गफर्ने कुरा मात्रै हुन्थे, त्यसमा कुनै सत्यता छैन, कुनै आधार छैन। तर आम उपभोक्ताले भनेको चाहिँ यो पटक पटक दिनमा 8-10 पटक लाइन जानुभन्दा बरु लोड सेडिङ तालिकै बनाएर निकालिदिएपछि हामीलाई सहज हुन्थ्यो भन्छन् नि त सर? होइन, तालिका त हामी मेन्टेनेन्समा निकाल्छौँ, भोलि जस्तो सूचना छ 10:05 हामी अब सटडाउन लिएर काम गर्दैछौँ, त्यसको निस्किन्छ। अब हामी के आधारले लोड सेडिङ तालिका निकाल्ने जब हामी पर्याप्त बिजुली हामीसँग छ, भएर बेच्न चाहिँ हाम्रो अब इन्डिया सप्लाई भइरहेछ, अनि कुन आधारमा चाहिँ लोड सेडिङको तालिकाको कुरा हुन्छ? पटक पटक जानुभन्दा त्यो गरिदिँदा सजिलो हुन्थ्यो भन्ने मात्रै हो, जाने भने मैले भनिहालेँ नि, अब प्राविधिक कुरा हुन्थ्यो, अब कुनै अहिले केही मौसमको खराबी कारण हुनसक्छन् होइन, अब किनभने हाम्रो ओभरहेड लाइनहरू छन्, अब धेरै जङ्गल भएर हिँड्नुपर्ने हुन्छ, धेरै चाहिँ लामो लाइनहरू छन्, अब ती कुरा बेलामा अब भनौँ न नचाहँदै पनि गर्दा गर्दै पनि जानुसक्छ, अब त्यो भनेको कुनै अब विद्युत कम भएर काटेको लोड सेडिङ गर्न लगाएको भन्ने चाहिँ त्यो भन्न मिलेन। अब आम उपभोक्ताले जहिले मौसम सफा हुन्छ त्यही बेला चाहिँ हामी बत्ती नजाने वातावरण हुने रहेछ भनेर बुझ्दा हुन्छ उसो भए? होइन, सफा त यसो मैले भने नि अलिकति बढी गएको भन्ने कुरा गरेँ क्या मैले, अलिकति डिस्टर्ब हुने बढी चान्सेस चाहिँ मौसमी कारण हो, अब अहिले पनि त लाइन जान्थ्यो होला नि त खै, अहिले त बत्ती त आइरहेछ त, अब यसले के भन्नुहुन्छ? त्यही भएर यो अलिकति त्यो हावाहुरी यस्तो आउँदाखेरि पक्कै पनि जहाँ पनि जान सक्छ होइन, जान्छ भन्ने छैन, जान सक्छ होइन, यो अहिले भएको कारण त त्यही हो।
सर, महत्त्वपूर्ण समय दिनुभयो तपाईँ, भर्खरै मात्र यहाँ आउनु भएको छ। अब तपाईँको कार्यकाल सफल रहोस्, तपाईँलाई कहीँ कतैबाट पनि उपभोक्ताहरूले प्रश्न उठाउन नपाउन् भन्ने चाहिँ हाम्रो भनाइ हो है। अन्तिममा के भन्नुहुन्छ सर? अब सम्पूर्ण हाम्रो विद्युत ग्राहकहरूलाई अब एउटा चाहिँ हाम्रो विद्युतको नियमित हामी गराउनलाई हामी हाम्रो सम्पूर्ण टिम लागि परेको छ। अब यसमा कहिलेकाहीँ अब जस्तै लाइन अब काम गर्दाखेरि, मर्मत गर्दाखेरि अब लाइन काटेर गर्नुपर्ने हुन्छ, त्यस्तो कुरालाई चाहिँ लोड सेडिङ भयो भन्ने कुरा सोध्नु भएन। अब त्यो अब चालु लाइनमा चाहिँ हामी गर्न सकिँदैन, अब त्यो चाहिँ लाइन काटेरै अब काम गर्नुपर्ने हुन्छ, त्यस्ता कुरालाई चाहिँ यहाँले मनन गरिदिनु होला। त्यो तपाईँहरूको लागि विद्युत सुचारू गर्नै गरेको कामहरू हुन् र हाम्रो साथीहरू अवरात्र हामी दिनरात खटिएका छन्। अब यसमा चाहिँ तपाईँहरूको साथ सहयोग चाहिँ आवश्यक छ सर। अब मैले अघि पनि भन्छ कि अन्तिम आइसकेका छौँ भनेर, अब अन्तिममा एउटा मात्र प्रश्न गर्छु। यहाँको फोन अलिकति व्यस्त हुन्छ, व्यस्त होल्डमा राखिदिने, फोन नउठ्ने समस्या छ भनेर अलिकति ग्राहकहरू, उपभोक्ताहरूले गुनासो गरिराखेका छन्, यो विषयमा पनि अलिकति प्रश्न पार्दैन? अब व्यस्त त के हो भने, अब हाम्रो यो तुलसीपुर वितरण केन्द्र अन्तर्गत 50,000 ग्राहक हुनुहुन्छ। अब एउटा ग्राहक बन्दै गर्दाखेरि त्यसमा 5,000 मान्छे जोडिनुहुन्छ, सबैको हातमा त मोबाइल छ, सबैले फोन गर्नुहुन्छ। अब यहाँ नै आफै बुझ्नु होला, ती सबै ग्राहकहरूले, सबै व्यक्तिहरूले फोन गऱ्यो भने त्यो फोन कस्तो होला? अब यहाँको त्यो अब लाइन अब त्यो बिजी हुनु भनेको त अब त्यो त सबैले फोन गरेरै हो नि, नभए अब आफै चेक पनि गर्नु सक्नुहुन्छ? हाम्रो त्यस्तो चाहिँ अब त्यो फोन उठाएर राख्ने त्यो भनेको निराधार आरोप हो। त्यो पहिला यो नेपालीलाई 18 घन्टा लोड सेडिङ गराउने मुख्य कारण कुली खानीलाई देखाउँथे होइन, अहिले तपाईँहरूले मौसमलाई देखाउनु भएको छ होइन। मौसमलाई म प्रश्न गर्दैछु, मौसमलाई देखाएर इन्भर्टरका व्यापारीहरू, यस्ता अहिले सिमका व्यापारीहरू, पङ्खाका व्यापारीहरू, सोलरका व्यापारीहरूसँग सरसल्लाह भएर तपाईँले झ्याप्प झ्याप्प लाइन काटिदिनु भने, किनभने अब लोड सेडिङ तपाईँ गर्न सक्नुहुन्न, आइहाल्छ पब्लिक लोड सेडिङ लिएर, अघोषित लोड सेडिङबाट यो हुँदैन, यो बत्तीले हुँदैन, इन्भर्टर किन्नैपर्छ भन्ने मानसिकतामा त्यतातिर जाओस् पब्लिकको मानसिकता भन्ने त्यो योजनाका साथ यो चिमचिम हुन्छ भन्ने छ। होइन, त्यो तपाईँले भन्न पाउनुभयो, तर यो सस्तो आरोप हो, यो एकदम सस्तो आरोप हो। कसरी सस्तो आरोप हो? यो चिमचिम भन्न न, को इन्भर्टर यहाँ इन्भर्टर व्यापारी यहाँ यो अफिसमा आएर देखाउनुहुन्छ? एउटा वितरण केन्द्रले गर्दैमा हुने कुरा हो त्यो, हामीसँग हामी पर्याप्त बिजुलीहरू इन्डियामा बेचिरहेछौँ होइन, बेचिरहेछौँ। हजुरले यो आरोप कुन आधारमा लाउनुहुन्छ? आधार के छ भन्नु न। होइन, आधारको कुरा त तपाईँको यो चपाक सिपिङ जोस होइन, मैले भनिहालेँ नि त, यो लाइन किन गयो भन्ने कुरा त अहिले मौसमको कारणले अलिक बढी भएको छ होइन। ए अब एकाध एक दुईचोटि जाने भन्ने कुरो चाहिँ विभिन्न प्राविधिक कारणले हुन्छ होइन, अलिकति बढी भएको यो अलिकति अहिले के हो, अहिले अहिले मौसमै त्यस्तै हो कि, अब अलिकति बढ्यो भने समय हुन्छ। अहिले हजुरले फिल गर्नु होला, जुनसुकै वर्ष पनि मौसममा हिउँदमा भन्दा केही न केही यो मौसमको कारणले जान्छ सर। एउटा पहिला नेपाल सरकारले अथवा विद्युत प्राधिकरणले होइन, नेपाल सरकारको एउटा उयो पनि यसले मापदण्ड अनुसारको तलब पनि दिएको छ, सेवा सुविधा दिएको छ, यत्रो झन्डै झन्डै 8-10 लाखको कार्यको सिडिङ दिएको छ होइन, गाडी दिएको छ तपाईँहरूलाई, भत्ता दिएको छ, फिल्ड भत्ता दिएको छ, तर पनि तपाईँहरूले पब्लिकलाई सेवा दिन नसक्यो, त्यो पनि किनेरले प्राप्त गर्ने सेवा दिन नसक्यो। अब तपाईँलाई असक्षम विद्युत प्राधिकरणको हाकिम भनेर समाचार लेख्न मिल्छ मिल्दैन? अब हाम्रो अधिकतम प्रयास हेर्नुहोस् होइन, प्रयास नगरे अब त्यसमा भन्न मिल्थ्यो, प्रयास गरेर चाहिँ भोलि अब हामीले म त्यत्रो टिमवर्क परिचालन गरिरहेछौँ। हामी आफै चाहिँ हेर्नु होला, राति 11-12 बजीसम्म चाहिँ हाम्रो कर्मचारी फिल्डमा खटिरहेछ। अब तपाईँले अब कसरी त्यसलाई के सोध्नुहोस् त तपाईँको कुराले? हवस्, धन्यवाद।